राजेन्द्र लिङ्गदेन आउनु भएको छ हैन अब अनि हाम्रो ज्ञानेन्द्र साई पनि आउनु भएको छ हैन राप्रपामा अब असल अभियन्तामा उहाँ परिचित हुनुहुन्छ हैन उहाँ जस्तो व्यक्ति नै आउनु भएको छ हैन अब चाहिँ देशले अब देशको काचुली फेर्ने अवस्था आको जस्तो लाग्छ कहाँ जित्नु भनेको हैन बीपी कोइरालाको दान्त बेचेर खाने यो कांग्रेस त हो नि भने बीपी कोइरालाको आफ्नै त्यसबेर नयाँ पार्टी खोलेर आफ्नो नयाँ झण्डा सिर्जना गरेर अगाडि बढ्न सक्ने नाछन् ल्याक अप छ क्यापेसिटी छ क्षमता छ भने त्यही हो जहाँसम्म लाग्छ हामीले त उदाहरणको लागि हेरिगर्ने अब सामान्य एउटा राष्ट्रिय झन्डा राख्दैन पार्टी कार्यालयमा होइन कुन चाहिँ देशको पार्टी कार्यालय कुन चाहिँ देशको निकाय हो भने थाहा छैन होइन त्यत्रो वर्ष राज्य सञ्चालन गरेको एउटा होइन पार्टी होइन अब जुन अब 46 सालदेखि अहिलेसम्म राज्य सञ्चालन गरेको सरकारमा भएको अब काङ्ग्रेसै हो होइन अब के अरे अनि उहाँहरूले चाहिँ अब उहाँहरूले एउटा सामान्य अब नेपालको गौरवशाली झन्डा त राख्न सक्नुहुन्न होइन त्यसको किमत कति चाहिँ पर्छ अरे भने हेरिसक्यो कि अब कुइरियाहरूले अब सुन्नु कुइरियाहरूले हाम्रो राम राज्यको अवधारणा पालना गरेर हिँडिरहेछन् होइन अब अस्ट्रेलियामा गयो भने गीता पढाइन्छ अस्ट्रेलियाको यले युनिभर्सिटी भन्ने छ होइन त्यहाँ गीता पढाइन्छ र नेपालमा चाहिँ पढाइदिँदैन कि नेपालको चाहिँ झन् अस्तित्व मेटाउनै गइरहेको छन् कि आफ्नै संस्कृतिलाई कम्युनिस्ट भनेका छन् अहिलेसम्म कि कम्युनिस्टले नेपालमा के उपलब्धि दियो त कि होइन के दियो के विकास गरे के कम्युनिस्ट धारणाले होइन कुहिएको होइन आफ्नै छ होइन आफ्नै धर्म छ नि हाम्रो देशको होइन हिन्दू धर्म छ राम राज्यको अवधारणा हामीले पालना गऱ्यौँ भने बुद्ध जुन गऱ्यौँ भने बुद्ध जुन लाइट अफ एसिया जुन भनिन्छ होइन उहाँलाई होइन विश्वको सबभन्दा बढी शालिक भएको पनि उहाँकै छ होइन महेन्द्रवादको सिद्धान्त हेर्नुहोस् न कस्तो छ राजा महेन्द्रको त्यो कालखण्डमा उहाँलाई कसरी अब शिक्षाप्रति होइन अब त्यस्तो जनचेतना कसरी आयो होला हामीले बुझ्न सक्छौँ नि होइन सामाजिक सञ्जाल थियो होइन न केही होइन त्यो समयमा होइन नारायण शाह हेर्नुहोस् होइन श्रीवास बडा महाराज धिराज होइन कसरी उहाँले अब रात दिन अब रगत बगाएर होइन राज्य कसरी विस्तार गर्नुभयो कसरी अब राज्य गाप्दै जानुभयो होइन त्यत्रोहरू होइन 224 राज्य नमस्कार आज हामीसँग कुरा गर्नुको लागि हुनुहुन्छ आशिक खतिवडा स्वागत छ यहाँलाई बिरगोर्खाली अनलाइन टिभी हजुर नमस्कार धन्यवाद आरामै हुनुहुन्छ हजुर आराम कुशलै छु अनि धेरै दिनदेखि हराउनु भयो त तपाईँ पहिला त सडक आन्दोलनमा धेरै देखिन्थ्यो यहाँलाई होइन होइन अहिले हराएको छैन अहिले हाम्रो अहिले केही काम कार्यहरू गरिरहेको छु तसर्थ अहिले म ट्राफिक भलुन्टियर गरिरहेको थिएँ होइन त्यसै अनुसार अनि एउटा सर्टिफिकेट बन्यो होइन त्यही भएर अलिकति बिजी अवस्थामा थिएँ ए नत्र त पहिला धेरै नै यहाँलाई सडकमा देख्न पाइन्थ्यो आफ्नो आवाजहरू लिएर गइराख्नुहुन्थ्यो विकृति र विसङ्गतिको बारेमा आवाज उठाइराख्नुहुन्थ्यो त्यसैले हजुर हजुर होइन हामी भनेको देशको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा होइन अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध देशलाई समृद्ध बनाउनको निमित्त हामी जहिले पनि अब हाम्रो आवाजहरू निरन्तर रूपमा के अरे राज्यको निमित्त हामी जहिले पनि बोलिरहेको हुन्छौँ होइन कि पहिलेको आवाजहरू सुनवाई नभएर चाहिँ बोल्नै छोड्या हो कि जस्तो पनि लाग्छ होइन अब सुनवाई त अब बिस्तारै अब मैले पहिल्यैदेखि भनिरहेको छु कि छिङ्गो छिङ क्रान्ति हुँदैन त्यसको लागि लामो समयसम्म कुर्नुपर्छ होइन लामो समय भन्नाले कति एक वर्ष दुई वर्ष पाँच वर्ष होइन होइन अब सही नेतृत्व गर्ने मान्छे सरकारमा पुगेपछि अब समस्याको समाधान हुन्छ होइन पहिला सुरु जनतालाई जनचेतना आउनु पर्यो तसर्थ के अरे जनताले अब सही जनप्रतिनिधिलाई चुनेर अगाडि बढाउनु पर्ने हुन्छ त्यसपछि त अनि भइगयो नि अब राज्य समृद्ध हुने त्यो बाटोमा तर्फ लाग्छ कि यहाँको विचारमा सही नेतृत्व गर्ने व्यक्ति को हुनुहुन्छ जस्तो लाग्छ अहिले केही समयदेखि चाहिँ अब हाम्रो राप्रपाका अहिले अध्यक्षज्यू होइन राजेन्द्र लिङ्गदेन चाहिँ जब हुनुभयो होइन तसर्थ अब त्यो समय लामो समयदेखि अब अहिले उहाँको युवाहरू जति सबै उहाँको ल उहाँसँग अब गाँसिन जानुभएको छ होइन अहिले जति पनि अब अहिले वृद्ध आमा बुवाहरू होइन सबै अब उहाँको सामु एउटा विश्वासिलो पात्र बन्न उहाँ सफल हुनुभएको छ वृद्ध आमा बुवाहरू उहाँको विश्वासको पात्र भन्नुभयो तर कतिपय वृद्ध आमा बुवाहरूले चाहिँ कुन कुन पार्टीहरूले भत्ता बढाइदियो हामी चाहिँ त्यसैपट्टि लाग्छौँ अथवा चाहिँ केपी ओलीले कहाँ कहाँ भ्रमणमा पठाएर भन्ने पनि सुन्या छ होइन होइन अहिले यो चाहिँ के देखियो भनेदेखि केपी ओलीले लुट्नु समेत लुटेको छ होइन एक हिसाबले अब त्यत्रो उहाँले अब उहाँको अब कति चार पुस्ता पाँच पुस्तालाई पुग्ने सम्पत्ति लुटिसकेको छ अनि वृद्ध अलिकति सीमित रकम उहाँलाई बाँड्नको लागि के फरक पर्छ र भने होइन उहाँको के जाने हो र सबै राज्यको ढुकुटीको पैसा जाने त हो नि उहाँहरूलाई चाहिँ जनचेतनाको कमी भएको भएर त्यो भन्नुभयो जस्तो लाग्यो हो त्यही जनचेतनाको कमी भएरै हो आज देशको तत्कालीन अवस्था यो सिर्जना भएकै उहाँहरूकै कारणले हो कि होइन अब हामीले के भनेका छौँ भने हामीले अहिलेसम्म ल 30 वर्ष भयो होइन यो सरकार आएको अहिलेसम्म देशलाई के निकास दियो होइन के विकास भयो देशमा भएको उद्योग कल कारखाना जति सबै बेचेर खाने यी एमालेका के अरे हाम्रा उसले आएदेखि अहिले हेर्नुहोस् न कस्तो खण्डमा देशलाई अहिले पुऱ्यायो कि केपी ओलीले त भ्युटाहरू बनाएर कता कता बाटो पुल धरहरा बनाएर देशलाई विकास गरे भन्छ त्यो होइन र
त्यो भ्यूटा भ्यूटावर केको लागि बनाउने के हैन त्यो त विलासशय जीवन जो बिताइरहेको छन् उहाँहरुको लागि हो के हैन जो गरिबी जो खान्न पार भोकमोके रात रात दिन सडकमा कसरी भौतारी रे हिन्नु भएको छ हेर्नुस् न सडक सडक भ्रमण गर्ने पनि गर्नु पर्यो के केपी ओलीले हैन त्यो त कसको लागि भयो भने इलिटहरुको लागि भयो के जो सोफिस्टिकेटेड भएको छन् हैन मज्जाले चिल्ला गाडी चढेका छन् हैन ल्यान्ड क्रुजर चढेका छन् मार्केटियस चढेका छन् उनीहरुको लागि हो के त्यो त्यो जीवन चाहिँ के जो प्लेजरको लागि आनन्दको लागि त्यो चढ्ने भ्यूटावर चढ्छ नि होइन उहाँहरूको लागि हो कि हाम्रो हामी जस्ता युवाहरूको लागि त एउटा शिक्षा बनाइदियो होइन देशमा रोजगार सिर्जना गरिदियो भनेर हामीले बारम्बार हाम्रो आवाज बुलन्द आवाज हामीले उठाइरहेको छौँ नि रोजगारको कुरा गर्दै गर्दा अहिले यो म्यादी प्रहरीमा एकदम धेरै नै हजुर लाइन लागि लागि फर्म भरेर गइरहनु भएको छ नि होइन होइन अब त्यो चाहिँ के हो भनेदेखि अब रोजगारको लागि भन्दा पनि अब त्यो चाहिँ पैसाको लागि हिँडेका हुन् कि त्यो म्याग्दी प्रहरी प्रहरीमा किन जानु पर्यो बेरोजगारी छ भनेर हामीले त्यहाँनिर पनि देख्न सकियो देखियो भनौँ न हजुर हजुर होइन त्यो चाहिँ के हो भनेदेखि अब त्यो चाहिँ अब केही उनीहरूकै कार्यकर्तालाई भर्ती गराउने हो मेन कुरो पनि त्यो पनि होइन अब पैसा पैसा केही मात्रामा अब केही अब कोही पनि निस्वार्थ भावनाले लाग्दैन केही स्वार्थ हुन्छ त्यसकोमा पनि होइन अब मजाले पैसै पैसा बाँड्ने प्रक्रिया सुरु हुन्छ त अनि नगरे म्याग्दी प्रहरीमा के गर्न जान्छन् कि मान्छेहरू त्यसको सट्टा त बरु एउटा समूह बनाऊ होइन अब गाउँ गाउँठाउँमा के को खाँचो परेको छ बरु त्यसको विषयमा आलो के अरे आवाज उठाउँ न होइन त्यही त्यही सर त्यही भर्ती खोलेको ठाउँहरूमा होइन गएर होइन आवाज उठाउँ भन्दाखेरि थोरैले बोलेर कसैले सुन्नेन भन्ने कुराहरू पनि होइन होइन थोप्पा थोप्पाले समुद्र बन्छ होइन अब पहिला सुरुमा त एकजनाबाट सुरुवात गर्ने हो नि त जे कुरा सुरुवात गर्नको लागि पनि होइन पहिला अरू पहिला के हो भनेदेखि अरूले के गर्यो भन्ने थाहा छैन कि आफू राम्रो हुनु पऱ्यो होइन आफू अब असल हुनु पऱ्यो नि त पहिला कुरो असल भयो भने हजुर हुन्छ पहिला सुरु त्यही मान्छे असल त्यही जनता असल नभएर त अनि यस्तो भयो यस्तो अहिले देशको अवस्था यस्तो सिर्जना भएको पहिले अब यत्रो छ अब यस्तो 33 वर्षको अन्तरालमा होइन अब यत्रो वर्ष ल माओवादी हामीले के हेऱ्यौँ भने काङ्ग्रेसको विकल्प ल अब कम्युनिस्ट आयो होइन कम्युनिस्टको विकल्प अहिले राप्रपा पनि हेऱ्यौँ पछिल्लो समय न केही विकास भयो न केही विकास भयो होइन माओवादीले मान्छे मारेर विकास गरेरे हजुर अनि अरू पार्टीहरूले देश लुटेर भ्रष्टाचार गरेर विकास गरेरे देश बेचेर भन्छ हजुर अनि त्योभन्दा अरू विकास के चाहियो त हामीलाई होइन अब विकासै यही भए हो अहिले हाम्रो देशको राजनीति चाहिँ कस्तो भयो भनेदेखि यहाँ अहिले सामान्य ढङ्ग सामान्य मान्छे होइन जो अहिले राम्रो तवरको मान्छे हुन्छ नि होइन निर्दोष व्यक्तिहरूले राजनीतिमा आएर कुनै पनि अब अगाडि बढ्न सक्दैनन् जस्तो लाग्छ क्या मलाई जहाँसम्म लाग्छ कि मैले देखेअनुसार चाहिँ हेर्नुहोस् न कोही 14 वर्ष जेल परेर आएका छन् कोही 17,000 मारेर राज्य सञ्चालन गरेको छ अनि कहाँबाट उमा लाग्नु के मान्छे मार्नु पऱ्यो जेलै जानु पर्ने भयो चाहिएन होइन चाहिएन चाहिएन नेपालकोमा चाहिँ अहिलेसम्मको चाहिँ त्यस्तो देखियो होइन अहिले अब राजेन्द्र लिङ्गदेन आउनु भएको छ होइन अब अनि हाम्रो ज्ञानेन्द्र साई पनि आउनुभएको छ होइन राप्रपामा अब असल अभियन्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ होइन उहाँ जस्तो व्यक्ति नै आउनुभएको छ होइन अब चाहिँ देशले अब देशको काचुली फेर्ने अवस्था आएको जस्तो लाग्छ होइन मलाई जहाँसम्म लाग्छ अब उहाँहरूको परीक्षा बाँकी छ होइन लहरले अब ठाडै अब राजेन्द्र लिङ्गदेनले जसरी अब ठाडै आमाको रगत भ्रष्टाचार गरेको भनेको आमाको रगत चुस्या बराबर त अहिलेसम्म कुनै नेताकोले भन्न सकेका छैन नि त उहाँले त कसम पनि खानु भएको छ होइन उहाँले त्यो कतिजनालाई के लाग्छ सत्तामा पुग्नको लागि मात्रै राजेन्द्र लिङ्गदेनले चाहिँ त्यो भनेको हो भन्ने कुराहरू पनि आइरहेको छ होइन होइन मलाई चाहिँ राजेन्द्र लिङ्गदेनप्रति सुन्नुहोस् न अब हामीले बुझेअनुसार हेर्नुहोस् न अब एउटा कुरो चाहिँ के देखियो भनेदेखि राजेन्द्र लिङ्गदेन एउटा अब जनजातिको छोरो लिम्बूको छोरो भएर हिन्दू धर्मलाई जोगाउनको अगाडि बढेको छ कि अब त्यो जति उहाँको मान्यता के होला कि हामीले आफैले मूल्याङ्कन गर्न सक्छौँ हामीले अब बाहुन जति सबै अब के भयो भने गाईको मासु खान सिकाउने बाहुनै छन् पुष्पकमल दाहाल होइन कम्युनिस्ट धारणा कुहिएको सबै बाहुन त नपर्ला नि होइन होइन सीमितमा जति पनि अहिले कम्युनिस्ट भनेर हिँडेका छन् नि होइन माहौलमा के हो भनेदेखि अहिले यिनीहरूले चाहिँ देशमा इसाई धर्म फैलाए होइन प्रोटेस्टेन्ट अब क्याथोलिक अब हाम्रो क्रिस्चियनिटी बाहुनहरूले फैलाए यिनीहरूले मुख्य कुरो फैलाएको हो नि त होइन प्रचार प्रसार गर्ने काम त मुख्य यिनीहरूकै कारणले हो पहिला पूर्वजकालमा अब अहिले होइन राजाहरूको पालिमा त यस्तो प्रचार प्रसार हुँदैन थियो नि त होइन त्यतिखेर मिडियाहरू थिएन होइन छाडातन्त्रभित्र नि त देशमा हेर्नुहोस् न कसले अश्लील शब्द प्रयोग गरेका छन् हेर्नुहोस् न सामाजिक सञ्जाल हेर्नै पर्दैन अहिले एकदमै चलाउनै मन नलाग्ने त्यस्तै देखिसकेका छ होइन पहिला कहाँ यस्तो थियो त भन्ने होइन पहिला अब सरकारी निकायहरूमा हेर्नुहोस् ढाका टोपी ल अनिवार्य थियो देशको रीतिरिवाज होइन
अब त्यसलाई जोगिरहेको थियो अहिले त सबै मेटी मेटी मेटिसक्यो कि अब कुइरियाले अब सुन्नु कुइरियाले हाम्रो राम राज्यको अवधारणाहरू पालना गरेर हिँड्दैछन् हैन अब अस्ट्रेलियामा गयो भने गीता पढाइन्छ अस्ट्रेलियाको यले युनिभर्सिटी भन्ने छ हैन त्यहाँ गीता पढाइन्छ र नेपालमा चाहिँ पढाइदिएन कि नेपालको चाहिँ झन् अस्तित्व मेटाउनै गइरहेको छ कि आफ्नै संस्कृतिलाई आफ्नै धर्मलाई हैन नेपालमा त यतिसम्म नैतिक शिक्षा नै छैन अहिले सब्जेक्टै हटाइयो होइन हजुर हजुर अब हामीले पढ्दाखेरि पनि त्यतिखेर त्यो राजाको फोटो भएको बुकहरू हुन्थ्यो त्योहरू सबै च्यातेर फालो माओवादीले पोखरामा पृथ्वीनारायण शाहको शालिक पनि ढालेन होइन धेरै ठाउँमा ढाले केको लागि ढाले भनेर अब अहिलेसम्म थाहा छैन अब उहाँले चाहिँ के भनेदेखि अब के अरे चाइनाको माओवादलाई मान्ने मान्छे होइन अब ल्यालिनलाई मान्ने मान्छे ल्यालिनवादलाई मान्ने मान्छे होइन अब उहाँको त कुरै गर्न छोड्यौँ कि अब यो देशलाई चाहिँ कस्तो बनाउन खोजे हुन् होइन अब कम्युनिस्ट भनेका छन् अहिलेसम्म कि कम्युनिस्टले नेपालमा के उपलब्धि दियो त कि होइन के दियो के विकास गरे क्या कम्युनिस्ट धारणाले होइन कुहिएको होइन बरु हाम्रो देशको आफ्नै छ होइन आफ्नै धर्म छ नि हाम्रो देशको होइन हिन्दू धर्म छ राम राज्यको अवधारणा हामीले पालना गऱ्यौँ भने बुद्ध जुन लाइट अफ एसिया जुन भनिन्छ होइन उहाँलाई होइन विश्वको सबभन्दा बढी शालिक भएको पनि उहाँकै छ होइन महेन्द्रवादको सिद्धान्त हेर्नुहोस् न कस्तो छ राजा महेन्द्र कहिले त्यो कालखण्डमा उहाँलाई कसरी अब शिक्षाप्रति होइन अब त्यस्तो जनचेतना कसरी आयो होला हामीले बुझ्न सक्छौँ नि होइन त्यति बेला न यस्तो सामाजिक सञ्जाल थियो होइन न केही थियो होइन त्यो समयमा होइन कसरी उहाँलाई अब त्यस्तो मनोशय आयो होला होइन अब देशप्रति उहाँको यस्तो माया आकाङ्क्षा कसरी जाग्यो होला राजा पृथ्वीनारायण शाह हेर्नुहोस् होइन श्रीवास बडा महाराज धिराज होइन कसरी उहाँले अब रात दिन अब रगत बगाएर होइन राज्य कसरी विस्तार गर्नुभयो कसरी अब राज्य गाप्दै जानुभयो होइन त्यत्रो 2223 राज्यहरू होइन 2224 राज्यहरूलाई होइन उहाँहरूले यो राज्य एउटै गरेको चाहिँ अहिलेको नेताहरूले बेचेर खानलाई रहेछ होइन त्यही भएर त हो नि भने अब कोहीलाई लिम्बुवान भनेर उठाउँछन् कोहीलाई थारुवान भनेर उठाएन होइन यही कारणले त हो नि कोहीलाई मधेसी भनेका छन् हेर्नुहोस् न अहिले त 2224 राज्य त बनाइसक्यो नि अहिले यो मधेस प्रदेश बनाउनु नामीकरण गर्नु पनि मुख्य उद्देश्य नै त्यही जस्तो लाग्छ हेर्नुहोस् न बुझ्दाखेरि होइन यिनीहरूले सजिलो होस् भनेर टुक्रा टुक्रा गरेर गर्न खोजेको हो टुक्रा टुक्रा बनाएर विलय गर्न खोजे होला नि मुख्य उद्देश्य उनीहरूको यहाँको बारेमा राजेन्द्र लिङ्गदेनको बारेमा जताततै चर्चा भइराख्दाखेरि हजुरलाई के लाग्छ उहाँ पक्कै पनि द्वितीयको प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ होइन अब हामीले विचार गर्दा अब सबैले के भनेका छन् भने उहाँका समर्थकहरू होइन अहिले कतिपय अब एमाले माओवादीको मान्छेहरूले कति परित्याग गरेका छन् होइन पार्टी परित्याग गर्दै अहिले राप्रपामा प्रवेश गर्ने कति ठुलो लहर चलेको छ एक हिसाबले अब सबैले के सोचेका छन् भने राजेन्द्र लिङ्गदेनको अब भनाइअनुसार होइन अब हामीलाई चाहिँ छिट्टै जहाँसम्म लाग्छ अब राजा ज्ञानेन्द्रलाई अब नारायणहिटीमा राख्छन् होइन अनि उहाँ चाहिँ सिंहदरबार प्रवेश गर्छन् जस्तो लाग्छ मलाई नि होइन बुझ्दाखेरि अब के हुन्छ उहाँको परिचय बाँकी छ एक्जाम हुन बाँकी हजुर हजुर सबैले भन्दाखेरि त त्यस्तै नै भनिरहेको हुन्छ होइन गर्छु यो ल्याउँछु त्यो ल्याउँछु र त्यही ल्याउनेमै हिँडिराख्नु भएको छ अहिलेसम्म पनि दौडिरहेकै देखिन्छ हामीहरूले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि हजुर तर जनताहरूले चाहिँ अलिकति विश्वास नगरेको हो कि कति ठाउँमा चाहिँ होइन जनताले विश्वास गरिरहेछन् होइन उहाँले विश्वास दिलाउनु हामीले कसरी विश्वास गर्ने आजभन्दा अगाडि पनि धेरैजनालाई विकल्प हेऱ्यौँ जुन अघि होइन अब एउटा के हो भने युवा आए नि त राजेन्द्र लिङ्गदेन भनेको एउटा युवा त गगन थापा पनि युवा थिए उहाँ युवा नेताले नै चिनिनुहुन्थ्यो होइन उहाँले पनि अहिले यो गर्नुभयो नि त्यो भएको भए चाहिँ अलिकति ट्रस्ट गर्नलाई गाह्रो भइरहेको छ क्या होइन अब कुन गोरुले कति घाँस खान्छ भनेर त अब उहाँको भनाइअनुसारले थाहा हुन्छ एक हिसाबले होइन गगन थापाको लुन एमसिसीकोमा हेर्नु न बोली हेर्नुहोस् न कस्तो बोले उनले होइन अब केही समय अगाडि ऋषि धमलाको इन्टरभ्यूमा चाहिँ अब जनताको कुरा सुन्नुपर्छ जनताको गुनासो अनुसार अब अगाडि बढाउनुपर्छ भनेर भन्ने उहाँ हो होइन पछि गएर अब यो राष्ट्रको हितमा रहेछ ल छाती ठोकेर पास गरौँ भन्ने पनि उहाँ हो अब के भन्ने त गगन थापालाई के कुरामा गगन थापा भनेको विनाशकाले विपरीत बुद्धि जुन संस्कृतमा भनिन्छ मान्छेलाई नाश हुन लाग्छ नि त्यसपछि जे पनि बोल्छन् कि नाश हुनकै लागि त्यो बोल्नुभयो त्यही काम पनि गर्नुभयो हो अब काङ्ग्रेस कि अब काङ्ग्रेसको के हुन्छ भने अब काङ्ग्रेस त बिस्तारै माओवादी त पत्तासाप भइसक्यो होइन काङ्ग्रेसको पनि अब बिस्तारै जहाँसम्म लाग्छ अब पत्तासापै हुने अब बाटोमा तर्फ लागिरहेछ काङ्ग्रेसको पत्तासाप भनिराख्दाखेरि उनीहरूले आफ्नो क्षेत्रबाट त मैले अझै पनि जित्छु म अझै पनि प्रधानमन्त्री हुन्छु भनेर उहाँहरू त हिँडिराख्नु भएको छ कहाँ जित्नु भनेको होइन बिपी कोइरालाको सिद्धान्त बेचेर खाने यो काङ्ग्रेस त हो नि भने बिपी कोइरालाको आफ्नै त्यसो भए नयाँ पार्टी खोलेर आफ्नो नयाँ झन्डा सिर्जना गरेर अगाडि बढ्न सक्ने यिनीहरूसँग ल्याकअप छ क्यापेसिटी छ क्षमता छ भने होइन अब उसको उदाहरण हेर्ने केही मान्छेहरूले भने जब पार्टी देशको झन्डा भन्दा हामीलाई पार्टीको झन्डा
कुराहरू पार्टी नै ठुलो भन्ने कुरा नेपाल भन्दा के अरे काङ्ग्रेसै ठुलो हजुरको सिद्धान्तै ठुलो भनेर हजुर त्यही हो जहाँसम्म लाग्छ हामीले त उदाहरणको लागि हेरिगयो भने अब सामान्य एउटा राष्ट्रिय झन्डा राख्दैनन् अब पार्टी कार्यालयमा होइन कुन चाहिँ देशको पार्टी कार्यालय कुन चाहिँ देशको निकाय हो भने थाहा छैन होइन त्यत्रो वर्ष राज्य सञ्चालन गरेको एउटा होइन पार्टी होइन अब जुन अब 46 सालदेखि अहिलेसम्म राज्य सञ्चालन गरेको सरकारमा भएको अब काङ्ग्रेसै हो होइन अब के अरे अनि उहाँहरूले चाहिँ अब उहाँहरूले एउटा सामान्य अब नेपालको गौरवशाली झन्डा त राख्न सक्नुहुन्न होइन त्यसको किमत कति चाहिँ पर्छ र भने होइन झन्डाको अब एउटा नभएर होइन मन नभएर हो एक हिसाबले अब त्यसको उदाहरणको लागि ल हेर्नुहोस् न राज्य राष्ट्र निर्मातालाई अब मान्दैनन् होइन अब माओ होइन अब ल्यालिन अब म्याक्स वेबर होइन जति कार्ल मार्क्सहरूलाई मान्छन् होइन युरोपको कुहिएको पुँजीवादलाई मान्छन् त्यही हो यिनीहरूले मान्ने भनेको साम्राज्य फैलाउने होइन त्यही हो मुख्य उद्देश्य अब हेर्नुहोस् है अब पहिला के हो भनेदेखि 52 सालमा माओवादीले भारतीय विस्तारवाद होइन विस्तार फैलायो अरे भारतले भनेर अब मुर्दावाद भने कि अनि अमेरिकाले अब फैलाए साम्राज्य फैलायो भनेर साम्राज्यवाद भन्ने यिनीहरू नै अहिले उनीहरूको दास सबभन्दा बढी माओवादी केन्द्रै छ कि होइन देशलाई अब काचुली फेर्छु भनेर अब सिङ्गापुर र के अरे अब स्विजरल्यान्डको अब जनतालाई भ्रम र भुलाएमा पार्ने पनि माओवादी केन्द्रै हो होइन माओवादी पनि भएर अहिले प्रचण्डको भनाइहरूलाई अहिले सुन्नुहोस् त पहिला कस्ता थिए जनयुद्धकालमा अब बोल्दाखेरि त अब हेर्नुहोस् न अब सबैले अब आफ्नो आर्थिक सम्पत्ति वृद्धि गर्नेतर्फै लाग्यो कि यिनीहरू होइन त के भन्नु देशको चाहिँ बिक्री गरे नि उनीहरूको व्यक्तिगत त के नै छ र के थियो र हिजो के चाहिँ थियो र भने चप्पल पड्काउने हिँड्ने मान्छे त हो नि डाक्टर बाबुराम भट्टराई स्कुल जाँदाखेरि हुन्छ नि प्रचण्डले हाम्रै घर आँगनमा आएर चोरेरै खाएको हुन् नि अहिले सत्तामा पुगेर देश पनि बेचेर खान लागिसक्यो केपी ओलीले नि त्यही त हो नि जसले पाल्यो होइन अब पढायो उसैलाई अब के अरे बन्जर चिलेर मारे मान्छे केपी ओली हो पढ्न तिनीहरू बाहिर पढेर आए बाहिरबाट जे पढायो यहाँ आएर त्यही नै गरे होइन अब के देखियो भनेदेखि केपी ओली भन्ने मान्छे चाहिँ कस्ता भयो भनेदेखि अब त्यही एउटा भत्ताले के अरे अब केही काहीँ नभएको अब एउटा राम्रो काम भने जस्तो देखियो बुढाबुढी वृद्ध आमाहरूलाई होइन अब त्यो अलि एउटा चाहिँ राम्रो काम त्यही हो होइन अब जुन भत्ता वितरण गर्यो होइन अब बुढा वृद्ध आमा बाउहरूलाई पनि अब के हुन्छ भने आत्मनिर्भर भएर खान पाएँ नि त होइन त्यसो भएपछि त होइन छोराछोरीको भर नपरे नि हुने भयो एउटा घर भएपछि होइन खान त पुग्यो भत्ता पनि त उसको खल्तीबाट त दिएको होइन राज्यको ढुकुटीको पैसाबाट दिएको त्यो पनि पसिनाको पैसा हो नि ट्याक्सको पैसा हो सबै ट्याक्सको पैसा त हो नि भने हेर्नुहोस् न हिजो जङ्गबहादुरको पालामा बेलायत झुक्थ्यो होइन अब त्यो अब जस्तै अब काजी भीमसिंह मल्लको समयमा पनि अब के अरे अब हेर्नुहोस् न अब तिब्बतमा अब हाम्रो देशको अब हाम्रो के अरे उहाँले अब त्यस त्यो ठाउँमा पनि अतिक्रमण गर्न सफल हुनुभएको थियो कि होइन जयप्रकाश मल्लको पालामा होइन त्यो समयमा होइन पहिला त जति पनि बाहिरको शक्तिहरूलाई त हराएकै हुने नेपाल हराएकै हुने अहिले पो छैन त अहिले पो छैन होइन जङ्गबहादुर जाँदाखेरि नि जङ्गबहादुरलाई त कस्तो बहादुर मान्छे भनेर चिन्नुहुन्थ्यो होइन उहाँ होइन बेलायत भ्रमण गर्दाखेरि होइन उहाँले अब युरोप भ्रमण गर्नुभयो धेरै अहिलेसम्म नि उहाँको नाम हामीले किन लिन्छौँ यही भएर त लिइराखेको होइन उहाँको पालामा अब उहाँले जनतालाई हक अधिकार दिनु भएन होला होइन तर उहाँले पेटभरि खान त दिनुहुन्थ्यो होइन अब सिंहदरबार बनाउने बेला पनि उहाँले पेटभरि खान दिनुभएको हो होइन एक किसिमले ज्याला दिनु भएन होला होइन तर खान दिनुहुन्थ्यो होइन बस्न दिनुहुन्थ्यो होइन अहिलेको शान्ति थिएन थिएन होइन तर उहाँले नेपालमै अङ्ग्रेजी शिक्षा पनि उहाँकै पालामा भित्रेको हो नेपालमा होइन अब राणाकालमै सती प्रथा अब जुन अब जिउँदो लास्टमा गएर सती जानु पर्थ्यो होइन अब अग्नि समाधि गरेर मरण हुन्थ्यो होइन त्यो अब त्यो त्यसलाई पनि रोक्नु भयो उहाँले होइन राम्रो धेरै राम्रो काम गर्नुभएको छ होइन राणाकालमा र अब के अरे शाहवंशी राजाको पालामा होइन जति विकास नेपालमा केही पनि भएको कसैले गर्न सके होइन कि भनेपछि धरहरा बनाएर विकास गर्यो भने बेकार हो धरहरा के को लागि बनाउनु पऱ्यो कि होइन अब सुन्नु धरहरा बनाउनु सट्टा त बरु होइन त्यहाँ गाउँ ठाउँमा गएर अब एउटा स्वास्थ्य चौकी निर्माण गरिदिन सक्थे हो कि न ल भन्नुहोस् न अब आफ्नै उनकै विकट जिल्लाहरूमा हामीले भ्रमण गर्ने हो भने कति मान्छेले अब बास कासको अब अभावको कारणले कति मान्छेहरू मरिरहेको छन् होइन भोक भोकै कति मान्छेको मृत्यु भइरहेको छ होइन झापैमा पनि केपीले धेरै ठाउँमा मैले यस्तो गरेँ त्यस्तो गरेँ विकास गरेँ भनिराख्दा त्यहीँका मान्छेहरूलाई हामीले सोध्यौँ सोद्धाखेरि यहाँ केही पनि विकास भएको छैन बाटो भनेको समय आएपछि आफै बन्ने हो अरू कुराहरू यो जे भइरहेछ समयले भएको हो जस्तो फेसबुक खोलेर के नेपालमा फेसबुक आएर मैले विकास गरेँ भन्नु जस्तै हो यो कुराहरू भन्नुभयो कि हो त्यही हो एक हिसाबले होइन अब के विकास गरेन भने अहिले विकास गरेँ भनेर फुकिरहँदाखेरि
केही गरेकै छैन नि भने अब उहाँकै स्थानीय जनताहरूलाई सुद्धा पनि हुन्छ होइन के गरे भनेर होइन अब हामीलाई भन्दा त बढी उहाँहरूलाई थाहा हुन्छ उहाँहरू त उहीँको बासिन्दाहरू हुन् होइन खास गरी होइन केपी ओलीको विकास केपी ओलीले अब जस्तो प्रधानमन्त्री भइसकेपछि देशको विकास गर्ने कि आफ्नो पालिका वा आफ्नो नगरपालिकाको मात्रै विकास गर्ने हो देशको विकास गर्ने हो नि होइन अब आफ्नो नगरपालिका होइन आफ्नोबाट सुरु गर्ने हो त सुरुवात त पहिला होइन अब उहाँले त समग्र देशलाई नै एउटै रूपमा हेर्नु पर्थ्यो होइन हेर्नु पर्थ्यो समग्र हेर्नु पनि हो होइन तर मुख्य त अब उहाँ अब उहाँको अब गाउँठाउँमा पनि हेर्नुहोस् न अब कतिपयले अब सामान्य शिक्षा नपाएर मान्छेहरू कस्तो अब बिग्रिँदै हिँडेका होलान् होइन अब कुलतमा फसिरहनु भएको होलान् देखिन्छ नि होइन त्यो के को त्यो त्यसको कारण के हो भने के होइन त्यसको कज के हो हामीले त्यसलाई फाइन्ड आउट गर्नु पनि हो नि त मुख्य त होइन अब केपी ओलीले के भन्छन् भने अब पहिला अब उहाँहरू त के भने समृद्ध नेपाली सुखी नेपाल भनेर कि नाला नि लाएर हिँड्थ्यो नि पहिला त है रोड खै अब केपी ओली सुखी होला होइन नेपाल कहाँबाट समृद्ध हुनु भने अहिले देश त के भने अब एमसिसीको कानुन होलिसकेको छ नेपाललाई अहिले नेपालको कानुन त डिफ्युज भइसकेको छ नेपाललाई पराधीन बनाइसकेका छन् अब के का सुखी हुनु के पहिला कुरो राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनुभयो भने एमसिसी के फिर्ता गर्ला नि त हजुर अब राजेन्द्र लिङ्गदेनले गर्छ गर्लान् जस्तो लाग्छ होइन जहाँसम्म लाग्छ अब उहाँले विरोध गरेकै देखियो अब हाम्रो के भन्ने तपाईँ हाम्रो पनि साथ चाहिएला साथ चाहिएला हजुर दिउँला राम्रो काम गर्नेलाई त जसले नि साथ दिइहाल्छ होइन त्यसको त अब चिन्तन हामीले लिनै परेन होइन एक हिसाबले अब दुई वर्ष अगाडिदेखि ज्ञानबहादुर शाहीले अब ज्ञानेन्द्र शाहीले अब विरोध गर्दै आउनु भएको थियो होइन सडकमा उहाँहरू समग्र होइन केही अब देशको योद्धा भनेर अब हाम्रो आदरणीय दाईहरू पनि जानुभएको थियो होइन हेमराज थापाहरू पनि हुनुहुन्थ्यो उहाँ होइन अब उहाँहरू पनि हराउनु भयो मनोज सापकोटा दाईहरू पनि हुनुहुन्थ्यो उहाँ जानुहुन्थ्यो सबैजना राष्ट्रवादी भनेर बानेश्वरमा आन्दोलन गरिराख्ने मान्छेहरू अहिले त एमसिसी जब पास भयो उहाँहरू पनि हराउनु भयो रोडबाट त बाहिर होइन पलायन उहाँहरू हुनु भएको छैन होइन केही तयारी गर्नुभयो होला खोइ आफ्नो धारणा हो त्यो होइन अब हामीले देख्दाखेरि त त्यही देखियो नि त्योभन्दा अगाडिसम्म आन्दोलनमा आउनुभयो तपाईँहरू सबै आउनुभयो त्यसपछि जब पास भयो भनेपछि सबजना चुपचाप होइन पास गरेपछि अब गर्न सक्ने हामीले के गर्न सक्छौँ भने होइन अब पहल केही हुन्थ्यो कि होइन अब पहल त अब पहलको लागि अब त्यत्रो सुन्नुहोस् न अब त्यत्रो मान्छे अब मृत्यु अवस्थामा पनि पुगेन त एउटा मान्छे होइन कोमामा गए मान्छे होइन गोली खाए होइन पानीको फोरा खाए कतिपयको हात खुट्टा भाँचियो होइन प्रहरीले अब गर्नुसम्म दमन गर्यो होइन अब त्यत्रो भन्दा भन्दै होइन त्यत्रो अब जनताको बुलन्द आवाज होइन लिएर त्यो माइती घरसम्म पुग्दाखेरि पनि अब पानीको फोरा खाएनौँ कि सबै खायौँ होइन त्यस तसर्थ त्यही पनि यिनीहरूले अब अगाडि बढाएन होइन अब के हो भनेदेखि राजेन्द्र लिङ्गदेनलाई अगाडि बढायो भने चाहिँ केही होला जस्तो देखियो होइन के अनि पहिला सुरु अब एमसिसी तन्त्रलाई भगाउँ भन्ने अभियान र बाह्र बुधे तन्त्रलाई भगाउँ देशको कोल्टो फेरौँ भनेर अब हामी मुख्य हाम्रो भूमिका त्यही हो होइन युवाहरूको भूमिका त्यही नै हो युवाहरूले उहाँलाई साथ समर्थन दिने त हो नि होइन अब हाम्रो त अहिले अब चुनावमा लड्नेको लागि हाम्रो उमेर पनि पुगेको छैन हामी राजनीतिक प्राणी पनि होइन हामी राजनीतिक गर्नु पनि होइन बस हामीलाई देशमा अब विकास भएको हामी हेर्न चाहन्छौँ होइन हजुर यो देशको स्थिति हेर्दाखेरि पक्कै पनि राम्रो मान्छेले राजनीति गर्नै पर्छ हजुर गर्नै पर्छ आफ्नो आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट होइन नेपालमा अब नेपालमा चाहिँ कस्ता राजनीतिज्ञ भयो भनेदेखि होइन अब के हो भनेदेखि अब कोही ज्यानमारा राजनीतिज्ञहरू भएन कि होइन राम्रा राम्रालाई त अगाडि बढ्नै दिँदैनन् कि होइन सतीले सरापेको देश त्यसै भनिने होइन नि होइन अब कोही मान्छे अब अगाडि बढ्न खोज्यो भने त्यसको खुट्टा ताने प्रविधि त अब सिर्जना भइहाल्छ त्यो ठाउँमा होइन त्यही भएर भएको हो नि त त्यस्तो खुट्टा तान्ने राम्रो मान्छेलाई अगाडि बढ्न नदिने मान्छेलाई त जनताले नै कारवाही गर्नुपर्छ हजुर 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 होइन अब अगाडि बढ्न नदिने त अब जनताको हातमै हुने हो त्यो पनि होइन खास गरी हेर्ने हो नि त हो कि जनता भन्दा पनि कस्तो भने अहिले पार्टीका मान्छेहरू नै बढी भएर चाहिँ तानेको देखिन्छ जनताले चाहिँ पक्कै पनि राम्रो मान्छे खुट्टा तान्दैनन् हजुर हजुर होइन हजुर जनता होइन होइन यो देशमा अब जनता भनेको चाहिँ अब युवाहरू जति सबै खाडी मुलुकमा छन् होइन अब नेताका छोराछोरी जति सबै युरोपियन कन्ट्रीमा छन् होइन युरोपियन अब अमेरिकन होइन कन्ट्रीहरूमा छन् एक हिसाबले अब हामीले बुझ्दै जाँदाखेरि अब अनि जनताको छोराछोरी अहिले चाहिँ गाउँठाउँमा हेर्ने भने अब पहिला मलामी सुन्दाखेरि पनि कोहीको 500 भयो कोहीको 200 भयो भनेर सुनिन्थ्यो होइन अहिले त कति घरमा अब 5-10 आठ नौजना पनि हुँदैनन् कि त्यस्तो छ अहिले मलामी पनि यो बेरोजगारले गर्दाखेरि हजुर होइन अब कृषि प्रधान देश भनिन्थ्यो अब कृषि कसैले गर्दैन होइन अब हेर्नुहोस् न अब त्यही गाउँठाउँमा अब विभिन्न कार्यक्रमहरू लिएर जाने होइन कृषि प्रधान तालिमहरू दिने भइदिएको भए पो मान्छेले कृषि गर्थे अहिले त सबै देशमा सबै व्यवस्थापन पनि नभएर पनि कृषिमा चाहिँ कम भएको जस्तो लाग्छ हजुर
त्यही हो अब बाटोहरू नपुगेको बाटो पुगे पनि बाटो पुर्याएँ भनेर संसार भत्काएर बाटो पिच छैन केही छैन सबै बारीहरू नै भत्काइदिएको पनि देखेको छ त्यो भएर पनि कृषिमा कमी आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई पनि त्यही लाग्छ होइन अब अब कतिपयमा अब सुरुङ खन्नै सुरु गरेको छैन होइन बाटोको अब कति ठाउँमा सुरुङ खन्न यसै छोडिदिएको छ छोडेको छ होइन भित्र भित्ता कोपरेको छ डोजरले अब गरे जस्तो मात्रै गरेका छन् होइन बजेट खाएका छन् भागेका छन् होइन त्यही हो गाउँको वडा सदस्यदेखि राष्ट्रपतिसम्म अब यिनको सम्पत्ति शुद्धिकरण नगरिकन उपलब्धि आउँदैन कि होइन त्यो काम तपाईँ हामीले नै गर्नुपर्ने हजुर हजुर होइन अब हेर्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्ने त अब यो अख्तियारको काम पनि हो नि होइन एक हिसाबले अख्तियारको काम भन्दाखेरि हाम्रो वडा वडामा गएर वडा अध्यक्षले त अख्तियारले पक्कै पनि नभन्ला होइन उसले त ठुलो मान्छेलाई होइन अब के हो भनेदेखि गाउँठाउँको मान्छेले अब डकुमेन्टै तयार गर्नु पऱ्यो कि सबै बुझ्नु पऱ्यो कति बजेट आउँछ केमा अब खर्च गरेका छन् यिनीहरूले होइन के कति खर्च भयो के लागु भएको रहेछ होइन त्यो अब त्यसको लागि होइन बाटोको खर्च भयो ल अब अब हेर्नुहोस् न अब कतिपय ठाउँमा गाउँठाउँमा त प्रायः स्ल्याब गरिन्छ नि होइन अब सीमित सीमित ठाउँमा मात्रै स्ल्याब गराएका छन् कि नेताको घर अगाडि मात्रै गराएका छन् नेताको घर अगाडि र अहिले जो चुनावमा उठ्ने मान्छे छन् हजुर वडाका भनौँ न हजुर तिनीहरूको आफ्नो आफ्नो क्षेत्रको अलिकति के जति हुन्छ नि 10 मिटर 20 मिटर कति उनीहरूको पर्छ त्यति मात्रै गरेको पनि देख्यो क्या धेरै गरेकै त्यति मात्रै हो नि त्यसैलाई विकास मानेर हामीले उनीहरूलाई नै चुन्ने होइन होइन अब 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 के हो भने अब काङ्ग्रेस कम्युनिस्टका अब अब कार्यकर्ताहरूलाई नै के हो भने अब गाला पड्किने दिल थर्किने गरेर हान्नुपर्छ मलाई जहाँसम्म लाग्छ होइन अब नभए त विकल्प के त के को आधारमा तिनीहरूलाई फेरि बारम्बार चुनिरहेको क्या हामीले हाम्रो प्रश्न त्यहाँ छ होइन के विकास गरेँ बताउनु पऱ्यो नि त होइन यो ठाउँमा यति गरेँ होइन यो ठाउँमा अब युवाहरू विदेश गएका छन् यहाँ जा अब यहाँ कल कारखाना खोलेँ भनेर बताउनु सक्नु पऱ्यो नि त होइन अब हेर्नुहोस् न अहिले उदाहरणको लागि हाम्रो अब नेपालको महानायिकाज्यू जुन करिश्मा मानन्दरज्यू नायिकाहरू पनि पुरै अहिले त राजनीतिर आइरहेका छन् होइन उहाँ नि एमालेमा जानुभयो कि किन जानुभयो अब त्यस्तो बुद्धिजीवी मान्छे होइन उहाँको नामै सूर्य कुमारी भएर उहाँले त्यही भन्नुभएको थियो नारायणको नाम पनि भन्नुभएको थियो उहाँले खुलासा गर्नुभएको थियो अनि त्यही भएर होला विकास गर्छु भनेर जानुभयो होला हजुर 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 त्यही त्यही देखियो अहिले होइन अब नभए अब के हो भनेदेखि अब पार्टीलाई हामी कुनै पनि दोष दिँदैनौँ होइन नयाँ नेतृत्व गर्ने मान्छे चाहियो कि होइन यी वृद्ध बुढाहरूले होइन अब देश सञ्चालन गरेर कुनै पनि उपलब्धि नै गरेनन् अब वृद्धहरू त खाने उमेरमा होइन अब राज्य सञ्चालन गरेर कहाँबाट उमा लाग्ने कि यिनीहरूको त अब कतिपय ठाउँमा आँखै देख्दैनन् होला जहाँसम्म लाग्छ होइन पुरै 40 गरेपछि प्रायः मान्छेहरूको आँखा कमजोर हुँदै जान्छ होइन यिनीहरूको नि आँखा कमजोर भएरै गलत काम गर्दै गए त होइन होइन यिनीहरूले त जानाजान राष्ट्रघात गरेका हुन् होइन किनभनेदेखि अब आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नु पऱ्यो नि त होइन नभए त किन गरेँ होइन अब के हो भनेदेखि अब त्यही ठाउँमा अब जस्तो यसो हुनु चाहिँ अब हाम्रो दाजुभाइ अब जनताको छोराछोरी चाहिँ अब खाडी मुलुकमा गएर रात दिन अब रगत पसिना बगाइरहेका छन् यिनीहरूको छोराछोरीहरूलाई हेर्नुहोस् त अब त्यही अमेरिकामै राज्यले सुविधा दिएर बसिरहेको छन् क्या मजाले होइन जस्तो ठाउँमा भने त्यसै ठाउँ घुमाइदिन्छन् होइन जे गरेर पाइन्छ यस्तो खालका नेताहरूलाई चुनाव आउँदैछ चुनावमा के गर्नु पर्ला त जनताले के गर्नु होइन होइन अब के हो भने चुनाव आउनु लाग्यो भने एउटा कालो मसो ठिक त हात जोडेर घरमा आउने दिन त आइसके होइन ल्या होइन नेपालको प्रहरीको सङ्ख्या अब अधिकांश सबै बोकेर आयो भने मात्रै हुन् होइन अब सांसदहरू कसरी जाने कि अब होइन अनि जस्तै केपी ओली के अब प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा कसरी जाने होइन कुन मुखले लिएर जाने होइन अब केही वाइसएलहरूको दमदारमा गयो भने मात्रै हुन् होइन अब के अरे बन्दुक देखाएर वाइसएल नभएर रापरबामा आइसके भन्ने कुरा पनि सुनिन्छ आफ्नो पार्टी छोडेर हजुर आछन् के हजुर आछन् अब अहिले सडकमा के देखियो भने राजेन्द्र लिङ्गदेल मात्रै सडकमा छन् एक हिसाबले होइन अब के अरे माइतीमा छन् भन्नुभयो कति जनताले चाहिँ सडकमा आएन पनि भनिरहेका हुन्छन् कि होइन माइती घरमा जानु मात्रै सडक हो बानेश्वरको चोकमा गएर उफ्रिनु मात्रै सडक त होइन नि रोल्पाको डाँडा पनि सडक हो कि नि ल भन्नुहोस् न अब जस्तै कर्णालीको पनि सडकै हो होइन सबै सडक त हो नि भने उहाँ त अब जनताको सामु मजाले हिँड्नु भएको छ त होइन सबैले दिन दिएर उहाँ त कार्यक्रममा व्यस्त भएर अहिले त के अरे मैले त के सुनेको भने 3-4 घन्टा नै सुत्नु हुँदैन भन्ने सुने हो होइन सबै व्यस्त हुनुहुन्छ अरे घरि कहाँ अब दिन दिएरै विभिन्न जिल्लाहरू जानुहुन्छ कार्यक्रममा होइन कार्यक्रम लिएर जनताले रोडमा आएनन् भन्दाखेरि आइराख्नु भएको छ किन नआउनु राजेन्द्र लिङ्गदेले त हो नि भने एउटा जनजातिको छोरो होइन जुन धर्म कर्मलाई जोगाउनुपर्छ भनेर लागेका छन् 52 जति सबै अहिले ल 52 नै छैनन् भने
बाउन जति अब के रे बाउन रहेन बाउन बाउन रहेन ट्याग मात्रै बाउन भयो थर्मा मात्रै ट्याग ला बाउन लाग्यो के हैन केही नराम्रो बाउनले गर्दा राम्रो न जने लाउँछन् बाउनले असर पर्यो हैन हजुर हजुर न बाउनले जने लाउँछन् न केही लाउँछन् न आफ्नो धर्म संस्कृति प्रति अब उनीहरुको अब श्रद्धा छ न केही छ हैन अब यो चुनाव आइरा छ यसको विषयमा केही जनतालाई हजुरको तर्फबाट केही सुझाव सल्लाह होइन अब जनता अब के आग्रह गर्न चाहन्छु भने अब कतिपय ठाउँहरूमा अब स्वतन्त्र अब हाम्रो अब के अरे भने हाम्रोलाई भन्दा राम्रोलाई जिताउनको लागि म अनुरोध गर्नेछु किनभनेदेखि अब स्वतन्त्र उम्मेदवारलाई अगाडि बढाउनु पर्छ कि जहाँसम्म लाग्छ होइन अब ठाउँबाट पार्टी हेरेर होइन जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूप्रति चाहिँ अलिकति अब मलाई के लाग्छ भने अब कुनै पार्टीमा एउटा परिचालित पनि हुनुहुन्न होइन स्वतन्त्र रूपले अगाडि बढ्ने हो सबैको कुरा सुनिन्छ होइन अब पार्टी भनेर पार्टी भनेर अब पार्टीको मान्छेलाई मात्रै अब हेर्ने हेर्दैनन् होइन सबैलाई अब बराबर सम्मान दिइन्छ होइन त्यसैको आधारमा पनि मलाई जहाँसम्म लाग्छ अब स्वतन्त्र उम्मेदवारहरूलाई अगाडि बढाउनु पर्छ कि देशको विकासको लागि होइन देशको देशले कोल्टो फेर्ने चाहन्छ भने त्यही हो एउटा विकल्प त्यही हो अन्तिममा मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेकै छ हजुर अब के हो भनेदेखि म चाहिँ के आग्रह गर्न चाहन्छु भने अब कुनै पनि पार्टीको व्यक्तिगत सत्ता र वैचारिक भत्ताको लागि नजुटौँ देशको लागि योगदान दिउँ जसरी हुन्छ अब गाउँ ठाउँ अब पुरै हेर्दै जाउँ होइन अब पुरानै अब यी जनप्रतिनिधिहरूलाई चुन्नुहुन्छ कि अब हाम्रोलाई भन्दा अब राम्रोलाई जिताउनुहुन्छ कि त्यो अब आफ्नो अब व्यक्तिगत स्वतन्त्रताको कुरो हो होइन कसैको व्यक्तिगत कुरोलाई मैले इन्टरफेयर गर्ने कुरो पनि आउँदैन होइन व्यक्तिगत भन्दै गर्दा नराम्रोलाई नै जिताएर देश बेचेको त होइन कति अब त्यही नराम्रोलाई जिताएर त्यही अवस्था यो सिर्जना भएको हो होइन राम्रोलाई जिताएको भए त अहिले यो अवस्था यस्तो हुँदैन थियो होइन त्यही हो हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् त धन्यवाद